फेरि पनि स्वागत छ एनएमभिएबी युट्युब च्यानलमा। हामीले पाठ 5 मा गण्डकी नदीका बारेमा केही कुराहरू सिकेका थियौं। आज हामी कर्णाली नदीका बारेमा केही चर्चा परिचर्चा गर्दैछौं। भिडियो हेर्नुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला, किनभने हजुरहरूको सब्स्क्राइब, लाइक, कमेन्टले हामीलाई थप हौसला प्रदान गर्नेछ। अब लागौं भिडियोतर्फ। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो। यस नदीमा पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यासऋषि हिमालदेखि नन्दादेवी पर्वतसम्मको पानी आउँछ। यस नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। त्यस्तै गरेर यस नदीको बहाव क्षमता चाहिँ 1316 घनमिटर प्रति सेकेन्ड रहेको छ। यस नदीले 49,000 वर्ग किलोमिटर क्षेत्रलाई सिंचित गरेको छ। यति मात्रै होइन, यस नदीको जलविद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। कर्णाली नदीका पनि 7वटा सहायक नदीहरू रहेका हुनाले यस नदीको नाम सप्त कर्णाली नदी राखिएको हो। यस नदीका प्रमुख सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, सानो भेरी, ठुलो भेरी, तिला, बुढीगङ्गा र सेती रहेका छन्। नेपालको सबभन्दा लामो नदी भनेर चिनिने यस नदीलाई भारतमा पुगेपछि घाघरा भनेर पनि चिनिन्छ। कर्णाली नदीका 7 सहायक नदीहरू मध्येमा सबभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली नदी हो भने यसका सहायक नदीहरूमा सबैभन्दा सानो सहायक नदी चाहिँ तिला नदी हो। यस नदीका 7 सहायक नदीहरू यस्ता रहेका छन्। नम्बर 1 हुम्ला कर्णाली नदी। कर्णाली नदीका 7 सहायक नदीहरूमध्ये हुम्ला कर्णाली नदी पनि एक हो। यो नदी कर्णाली नदीको सबभन्दा ठुलो सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ तिब्बतबाट भएको हो। नम्बर 2 मुगु कर्णाली नदी। कर्णाली नदीका 7 सहायक नदीहरूमध्येमा मुगु कर्णाली नदी पनि एक हो। मुगु जिल्लाको सदरमुकाम गमगढी यही नदीको किनारमा रहेको छ। यस नदीको उत्पत्ति चाहिँ लद्दाख हिमालबाट भएको हो। नम्बर 3 ठुलो भेरी। कर्णाली नदीका 7 सहायक नदीहरूमध्येमा ठुलो भेरी नदी पनि एक प्रमुख नदी हो। यस नदीको उद्गम स्थल चाहिँ मुकुट हिमालबाट भएको हो। डोल्पा जिल्लाको दुनै बजार पनि यही नदीको किनारमा रहेको छ। नम्बर 4 सानी भेरी। सानी भेरी नदी पनि कर्णालीका 7 सहायक नदीहरूमध्ये एक हो। यस नदीको उद्गम स्थल चाहिँ धौलागिरी हिमालबाट भएको छ। जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा यही नदीको किनारमा रहेको छ। नम्बर 5 बुढीगङ्गा नदी। कर्णाली नदीका 7 सहायक नदीहरूमध्ये बुढीगङ्गा नदी पनि एक हो। यस नदीको उत्पत्ति चाहिँ जसदुल्ला तालबाट भएको छ। यो नदी बाजुराबाट अछाम हुँदै साफेबगरबाट अगाडि बढ्छ। नम्बर 6 सेती नदी। कर्णाली नदीका 7 सहायक नदीहरूमध्ये सेती नदी पनि एक हो। सैपाल हिमालबाट उत्पत्ति भएको यो नदी जसलाई सीता नदी भनेर पनि चिन्ने गरिन्छ। नम्बर 7 तिला नदी। कर्णाली नदीका 7 सहायक नदीहरूमध्ये सबभन्दा सानो सहायक नदी चाहिँ तिला नदी हो। यस नदीको उद्गम स्थल चाहिँ कालीकोट र जुम्ला क्षेत्रको सिमानामा रहेको छ। हवस् त साथीहरू, आजको लागि यति नै। यदि हजुरहरूलाई च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट गरिदिनु भयो भने हामी यस्तै प्रकारका भिडियोहरू लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।